शुभ मङ्गलम धर्म मित्रहरूमा, सबै सन्चै हुन्छ, आनन्दै हुनुहुन्छ। त एउटा सानो विषय लिएर आएको थिएँ तपाईँ हामीहरूले बुझ्नुपर्ने कुरा, त्यो धर्म मित्रहरूले बुझ्नुपर्ने कुरा। भगवान्को शासनमा भनिने गरिन्छ जो धर्म सुन्नुपर्छ, धर्म बुझ्नुपर्छ, धर्म आचरण गर्नुपर्छ, धर्म भावना गर्नुपर्छ भनिन्छ। तर त्यो धर्मलाई, धर्म भन्ने शब्दलाई कतिपय हामी नेपालीहरूले पुण्य भनेर लिएको पाइन्छ, कति कति सुनिन्छ। धर्म भनेको नै पुण्य हो भन्ने सुनिन्छ। तर यो भगवान्को शासनमा भनिएको धर्मको अर्थ, यो धर्मको अर्थ चाहिँ पुण्य होइन। यता पुण्य पुण्य भिन्दै हो, पाप पाप भिन्दै हो। तर धर्म, भगवान्को शासनमा भनिएको धर्मको अर्थ चाहिँ प्राकृतिक स्वभावलाई भनिएको हो। प्राकृतिक स्वभाव भन्नाले म्यानमारमा भन्यो भने दबावा द बाव भन्छ नि। त यसलाई नेपालीले भन्नुपर्दा प्राकृतिक स्वभाव भनिएको, जस्तै यो हाम्रो शरीरमा हुने प्राकृतिक स्वभाव भयो, यो मनमा हुने प्राकृतिक स्वभाव भयो, जस्तै अनित्य खण्ड जुन पनि छ, बिग्रिन्छ भनेको छ, यो पनि त एउटा प्राकृतिक स्वभाव हो जुन बनावटी होइन, कारणबाट उत्पत्ति भएको एउटा कार्य हो, एउटा प्राकृतिक स्वभाव हो। यसैलाई भनिएको धर्म, यो धर्म भगवान्को शासनमा भनिएको धर्म पुण्य होइन, प्राकृतिक स्वभाव। जस्तै अर्को दुःख खण्डलाई हेर्नु, बनेको छ बिग्रेको छ, बनेको छ बिग्रेको छ, कतै काम लगाउनु पनि हुँदैन, काम लाग्यो भने केही पनि छैन, यो दुःख खण्ड। यो दुःख खण्ड पनि त एउटा धर्म हो, धर्म भन्ने नै एउटा प्राकृतिक स्वभाव हो। अनि अर्को अनात्मा खण्ड, जुन आफ्नो अधीनमा नलिएको, आफ्नो अधीनमा नलिएको, आफ्नो अधीनमा ल्याउँछु भनेर पनि हुँदै भनेको छ, नबन भन्दा नि हुँदैन, बिक्री भन्दा नि हुँदैन, यो पनि त एउटा प्राकृतिक स्वभाव। त त्यही हो, यो हाम्रो नेपालीले, नेपाली धर्म मित्रहरूले बुझ्नुपर्ने धर्म भन्ने शब्द नै कतिपय हामीले बुझेका छैनौँ। त्यो भगवान्को, भगवान् बुद्धको शासनमा भनिएको धर्मको अर्थ चाहिँ प्राकृतिक स्वभाव हो। धर्म बुझ्नु भन्नु नै प्राकृतिक स्वभावलाई बुझ्नु हो, धर्म आचरण गर्नु भन्नु नै प्राकृतिक स्वभावलाई आचरण गर्नु हो, धर्म भावना गर्नु भन्नु नै प्राकृतिक स्वभाव छ। शरीरमा हुँदै गरेको प्राकृतिक स्वभाव जो बनावटी होइन, जुन कारणबाट उत्पत्ति भएको कार्यलाई बुझ्नु हो, यो सबै प्राकृतिक स्वभाव पनि बाबा द भ भन्छ म्यानमार भाषाले भन्ने हो भने त बाबा हो नि, यो नक्कली होइन, बनावटी होइन। त यही विषय लिएर आएको थिएँ। हामी धर्म मित्रहरू कतिपय धर्म भन्ने अर्थ नै बुझेका छैनौँ, कतिपय सुनिन्छ, कतिपय म पनि त्यस्तै थिएँ, र मैले धर्मको अर्थ नै बुझेको थिइनँ। मैले धर्मलाई पुण्य भन्ने लिएको थिएँ, तर पुण्य पुण्य भिन्दै हो, भिन्दै हो। भगवान्को शासनमा भन्ने धर्म चाहिँ पुण्य होइन रहेछ। मैले पनि जानेँ, तपाईँहरूले पनि जानकारी दिन आएको, मेरो धर्म मित्रहरूमा शुभ मङ्गलम।